कृषि पर्यटन सम्पदा र शिक्षा, स्वास्थ्य कृषि पर्यटन सम्पदा र शिक्षा। 12-20 दक्षिणबाट उत्तर पुग्छौं बिछा, उत्तर पुग्छौं बिछा। हाम्रै रीति हाम्रै भाषा संस्कृतिलाई जोगाई, हाम्रै रीति हाम्रै भाषा संस्कृतिलाई जोगाई। समेट्दछौं जनताका वीरमर्का र भोगाई, वीरमर्का र भोगाई। सामन्त र सुशासनको पहाडदार बन्दै समाजको समूहमाथि गराइ छाड्छौ भन्दै आयौँ हामी आवाजविहीनको आवाज बनेर। रेडियो बाजुरा 104 मेगाहर्ज। नमस्कार। कार्यक्रम लोकतन्त्र र शान्तिका पाइलामा म सञ्चालक तुलाराम जैसीको। कार्यक्रम लोकतन्त्र शान्तिका पाइला रेडियो बाजुरा स्थापनादेखि सञ्चालित कार्यक्रम हो। यस कार्यक्रममा हामी बाजुरा जिल्लाको विकासमा राजनीतिक दल, नागरिक समाज, सरकारी निकायका तर्फबाट गरिएका हरेक क्रियाकलापका बारेमा नियमित रूपमा यस कार्यक्रममा छलफल गर्दै आइरहेका छौँ। आज भने कार्यक्रम लोकतन्त्र शान्तिका पाइलामा हामी बाजुरा जिल्लाबाट राजनीतिक सफल व्यक्तित्वका रूपमा चिर परिचित व्यक्तित्व लालबहादुर थापाले केन्द्रीय कमिटीमा गइसके पश्चात बाजुरा जिल्लाको विकासमा के कस्ता योजनाहरू ल्याउनु भएको छ त्यस सम्बन्धी हामी कुराकानी गर्न सक्नेछौँ र त्यो सम्बन्धी कुराकानी गर्नेछौँ। यहाँहरूले रेडियो बाजुरामा सम्पूर्ण सुन्ने श्रोताहरू र रेडियो बाजुरालाई www.radiobajura.org मा लगन गर्ने सम्पूर्ण श्रोताहरूले पनि आजको कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा सहभागी बन्न पनि सक्नुहुनेछ। त्यसका लागि हामीसँग टेलिफोन नम्बर 097 541 206 मा फोन गरेर आजका अतिथिसँग पनि कुराकानी गर्न सक्नुहुनेछ। र हामी कार्यक्रमको सुरुवात गरौँ बाजुरा जिल्ला जस्तो पिछडिएको जिल्ला जहाँ मानव सूचाङ्कको दृष्टिकोणले हेर्ने हो भने 74औं स्थानमा छ। त्यस्तो स्थानबाट एउटा राजनैतिक दलको एउटा प्रमुख शक्तिका रूपमा स्थापित नेकपा एमालेको केन्द्रीय सदस्यमा हुनुभएको छ। उहाँले बाजुरा जिल्लाको विकासका लागि के गर्दै हुनुहुन्छ भनेर हामी त्यो अवसर प्राप्त गर्ने व्यक्तिलाई सर्वप्रथम हार्दिक स्वागत गरौँ र सम्पूर्ण रेडियो बाजुराका श्रोताको तर्फबाट पनि उहाँलाई हार्दिक स्वागत छ। धन्यवाद तुलारामजी। के छ यहाँ केन्द्रीय कमिटीमा जानु भएको छ र यहाँ एउटा राजनैतिक जीवनमा सफल व्यक्तित्वको रूपमा परिचित पनि हुनुहुन्छ। यहाँ एउटा दृष्टान्त पनि बताइदिउँ। जिल्ला विकास समिति बाजुराको सभापति हुनुभयो, सफल सभापतिका रूपमा निस्किनुभयो। त्यस्तै प्रकारले नेकपा एमालेका हरेक जिम्मेवारी पुरा गर्नुभयो, कुनै दाग नलागेर त्यस्ता जिम्मेवारी पुरा गर्नुभयो। अहिले नेकपा एमाले जस्तो एउटा देशकै ठुलो पार्टीका रूपमा स्थापित नेकपा एमाले केन्द्रीय सदस्यमा जानुभएको छ। के छ बाजुरा जिल्लाको विकासका लागि, समग्र नेपालको लागि के योजना बनाउनु भएको छ यहाँ तपाईँले? सबैभन्दा पहिले त म रेडियो बाजुरा र रेडियो बाजुरा 104 मेगाहर्जबाट मेरा विचारहरूलाई सुनिराख्नुभएका श्रोतालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै विजयादशमी 2071 र शुभ दीपावलीको उपलक्ष्यमा
सम्पूर्ण बाजुरावासी किसान आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै हामीले निर्धारित समयमा संविधान निर्माण गर्नुपर्ने अहिलेको प्रमुख दायित्व रहेको छ र अहिले यो संविधान निर्धारित समयमा निर्माण गरेर जनतालाई अधिकार सम्पन्न गर्नका लागि सत्ता पक्ष प्रतिपक्ष र सडकमा रहेका राजनीतिक दलका नेताहरूलाई निर्धारित समयमा संविधान निर्माण गर्नका लागि सद्बुद्धि प्राप्त होस् भन्ने पनि कामना गर्न चाहन्छु। म केन्द्रीय कमिटीमा निर्वाचित भएँ नेकपा एमालेको ऐतिहासिक 9औं राष्ट्रिय महाधिवेशन मार्फत। मेरो जीवनमा मैले जुन साना वा ठुला जुन कमिटीमा म सङ्गठित भएँ, आज मेरो राजनीतिक जीवनलाई मैले अध्ययन गर्दाखेरि म करिब 27 वर्ष मेरो राजनीतिक जीवनमा मैले काम गरिसकेको छु र 27 वर्ष सुरुका मैले राजनीतिक सुरुवात गर्दाका दिनदेखि हालसम्म साना वा ठुला जुनसुकै कमिटीमा म सङ्गठित किन नहुँ र मैले अत्यन्तै इमान्दार अत्यन्तै जिम्मेवारपूर्वक ढङ्गले अत्यन्तै सफल ढङ्गले मैले काम गर्दै अगाडि बढेको छु र यसका पछाडिको महत्त्वपूर्ण पक्ष के हो भने र मलाई माया गर्ने मलाई साथ दिने र मलाई राजनीतिक जीवनमा अझै सफल बनाउने तपाईहरू सबै यो पार्टीका शुभचिन्तक सङ्गठित सदस्यता मतदाता सबैको महत्त्वपूर्ण भूमिका रहेको मैले महसुस गरेको छु र यति बेला म केन्द्रीय कमिटीमा गइसके पछाडि छुट्टै संसारमा पुगेको मैले अनुभूत गरेको छैन, छुट्टै खालको महत्त्व मलाई जागेको छैन र मैले थप एउटा जिम्मेवारी थप एउटा चाहिँ कार्य मलाई प्राप्त भएको मैले महसुस गरेको छु र यो जिम्मेवारी र यो एउटा कार्यभारलाई 5 वर्षभित्र म यसलाई कसरी लिन सक्छु, कसरी यसलाई वहन गर्न सक्छु, अझै आफूलाई जनताप्रति जिल्लाप्रति अझै जिम्मेवार र उत्तरदायीपूर्ण ढङ्गले कसरी जान सकिन्छ भन्ने विषयमा म यतैतिर विशेष गरेर मेरा मन मस्तिष्कहरूलाई मैले खियाइराखेको अवस्था नै हो र जहाँसम्म बाजुराको विकासका विषयमा हामी अब नेकपा एमालेको राजनीतिक म तपाईहरूलाई भनौँ म अत्यन्तै कम उमेरको कान्छो उमेरको 28 वर्षको उमेरमा म जिल्ला विकासको सभापति भएँ र त्योभन्दा अगाडि म पार्टी सचिव पनि भएँ बाजुरा जिल्ला कमिटीको र म फेरि पार्टीको अध्यक्ष पनि भएँ 2070 सालमा र मैले बाजुरा जिल्लाका विकासका लागि हामी सबैले सकारात्मक एउटा दृष्टिकोण हामीले अगाडि सार्यौँ भने हामी सबैले विकासप्रति जिम्मेवारपूर्वक ढङ्गले गयौँ भने स्वाभाविक रूपले बाजुराली जनताको जीवनमा जुन खालका अप्ठ्यारा असजिला परिस्थितिहरू छन्, चाहे त्यो आर्थिक पक्षसम्म जोडेको किन नहोस्, चाहे विकास निर्माणको पक्षसम्म जोडेका सवालहरू किन नहुन्, चाहे शिक्षासँग जोडिएका चुनौतीहरू किन नहुन्, यी सबैलाई हामी छिटोभन्दा छिटो बाजुरा जिल्लालाई मुक्त गर्न सकिन्छ भन्ने मलाई दृढ एउटा मान्यता रहेको छ र हामीले योजनाबद्ध ढङ्गले अगाडि बढ्यौँ, दृष्टिकोणका आधारमा अगाडि हामी काम गऱ्यौँ र इमान्दारितापूर्वक ढङ्गले हामी अगाडि बढ्यौँ भने जस्तासुकै चुनौती र समस्याहरूबाट त्यो चुनौती र समस्याबाट पीडित भएको वर्ग क्षेत्रलाई मुक्त गर्न सकिन्छ भन्ने मैले त्यो खालको विश्वास लिएको छु। यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, तर हामी बाजुरा जिल्ला विकासका दृष्टिकोणले 74औं स्थानमा मानव सूचाङ्कको दृष्टिकोण छ। हाम्रा चेतना हाम्रा बुद्धि विवेक पनि साना छन्। त्यो भएको हुनाले बाजुरा जिल्लाको चेतना स्तरलाई हेर्दा तपाईँ केन्द्रीय कमिटीमा अथवा तपाईँ विभिन्न जिम्मेवार पदमा जाँदा बाजुराको विकासका लागि अब के गर्नुहुन्छ त? तपाईँ एकदम छोटो रूपमा बाजुरा जिल्लाको विकासका सन्दर्भमा मात्र बताइदिनुहोस् न। अब छोटो रूपमा तपाईँलाई मैले भन्नु पर्दाखेरि मैले अगुवाई गर्ने हो, मैले हरेक कुराको एउटा बाटो देखाउने हो, मैले हरेक कुराको एउटा नेतृत्व गर्ने हो र त्यो बाटोमा अगुवाई गर्ने क्रममा र त्यो बाटोलाई फ्राँकिलो बाड्ने क्रममा आम बजुराली जनताको उत्तिकै एउटा चाहिँ साथ रहेको छ र उत्तिकै एउटा चाहिँ मलाई साहस दिनुपर्ने ऊर्जा दिनुपर्ने एउटा अवस्था नै हुन्छ र त्यसो भएको हुँदाखेरि अब मैले
छुट्टै यहाँ चाहिँ अर्कै कुनै संसार निर्माण गर्ने भन्नुभन्दा पनि तपाईँ हामी सबै बसेर बाजुराको विकासलाई कुन दिशातिर हामीले अगाडि बढाउने, जसले गर्दाखेरि आर्थिक रूपले समृद्ध बाजुरा, सभ्य बाजुरा, स्वाधीन बाजुरा, स्वाभिमानी बाजुरा कसरी बनाउन सकिन्छ भन्ने विषयमा तपाईँ हामी सबैका एउटा चाहिँ ऊर्जा शक्तिहरूलाई हामीले एक ठाउँमा त्यसलाई सङ्कलित गरेर एउटा योजनाबद्ध ढङ्गले हामीले जानुपर्छ भन्ने नै मलाई लाग्दछ। र अब यो बीचको पिरियडमा केही महत्त्वपूर्ण खास केही पहल प्रयत्नहरू पनि भए, जस्तो तपाईँलाई मार्तडी थाम्लेक सडक खण्ड अहिले पनि रेडबुकमा थिएन हिजोसम्म, र यो वर्ष रेडबुकमा त्यसलाई समायोजन गर्न सफल भइएको छ र मार्तडी कुल्टी कवाडी सडकलाई पनि रेडबुकमा राखिएको छ र तपाईँ यता जुगाडा मानाकोट दहकोट सडकलाई पनि रेडबुकमा राखिएको छ र तपाईँ पर्यटन क्षेत्रको कुरा गर्नुहुन्छ भने मार्तडी मालिका पर्यटन मार्ग यो वर्षबाट चाहिँ हाम्रै पहलमा त्यसलाई नेकपा एमालेकै पहलमा त्यसलाई रेडबुकमा पार्न हामी सफल भएका छौँ। छेडादयको संरक्षणका लागि भनेर 10 लाख रुपियाँ त्यसलाई सम्बोधन गर्न सफल भइएको छ र कोल्टी बुढीनन्दा सडकलाई पनि रेडबुकमा त्यसरी गरिएको छ। अझै मार्तडी थाम्लेक सडकलाई अब नेपाल सरकारले त्यसलाई आफ्नो अनुदान खर्च गरेर राख्नु पर्दैन। त्यसलाई म काठमाडौँको मेरो बसाइमा डिलिपका कर्मचारीहरूसँग, केन्द्रीय स्तरका कर्मचारीहरूसँग मेरो लामो धेरै पटकको एउटा छलफल मैले गरेँ, धेरै पटक मैले संवाद गरेँ र उनीहरू पाटोको पहिराका कारणले गर्दाखेरि यो सडकलाई हामी कार्यान्वयन नगर्ने खालको उनीहरूको मनस्थितिमा बसेका थिए र हामी यति बेला के निष्कर्षमा पुग्यौँ भने यता माडी खोलाबाट थाम्लेक डोगडी थाम्लेकसम्म त्यो सडकलाई चाहिँ अब डिलिपले चाहिँ उसले आफ्नो कार्यक्रमभित्र राखिनुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ र त्यो खालको एउटा चाहिँ मेरो अन्तिमसम्मको जोड त्यसमा रह्यो र त्यसको परिणामस्वरूप तपाईँहरूले सुनिसक्नु भएको छ होला। निस्क्यो, यहाँहरूले महत्त्वपूर्ण कुरा पनि गर्नुभएको छ, तर एउटा कुरा के देखियो भने यो सानो सानो बजेट जिल्लालाई दिने, लोभ्याउने अनि त्यसले गर्दाखेरि नतिजा ठिक समयमा नआउने प्रवृत्ति यो यस्तो छ। यसलाई चिर्नका लागि यहाँले के गर्न सक्नुहुन्छ त? म तपाईँलाई उदाहरण दिउँ, यहाँको पुल बनाउने भन्यो 8-10वटा पुलको एकैचोटि गर्छ, तर एउटा पुलका लागि निश्चित गरेर यस वर्ष यो कम्प्लिट गर्ने भन्ने हुँदैन। यहाँको सडकलाई हुन्छ 8-10वटा सडक एकैचोटि ग्रामीण सडक हुन्छ अनि त्यहाँ पनि थोरै थोरै रकम हाल्छ, त्यसले पनि एउटा योजना कम्प्लिट अथवा पुरा हुन सक्दैन। यसैले यो यहाँले गरेको विकास जनतालाई लोभ्याउने खालको मात्र भयो भन्ने जनताको आरोपलाई यहाँले स्वीकार गर्नुहुन्छ कि सक्नुहुन्न? स्वाभाविक रूपले हाम्रा आवश्यकताहरू अनन्त छन्, धेरै छन्। राज्यको स्रोत अत्यन्तै नमिनल छ, यो हामीले स्वीकार पनि हामी गर्दछौँ, यसमा गर्नु पनि पर्छ र यो स्रोतलाई वृद्धि गर्नका लागि चाहिँ हाम्रो भूमिका प्रभावकारी हुनुपर्छ। हामीले त्यसलाई सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ र त्यो आवाज मैले मात्रै उठाएर हुँदैन, त्यो आवाज तपाईँले मात्रै उठाएर हुँदैन, त्यो आवाज एउटा चाहिँ तलको त्यो उपभोक्ताको लेभलमा बसेको एउटा जनताले मात्रै उठाएर हुँदैन। हामी सबै विकाससँग जो जता बसेका छौँ हामी सबैका आवाजहरूलाई सङ्गठित ढङ्गले हामीले त्यसलाई उठायौँ भने स्वाभाविक रूपले केही त्यसको बजेटको आकारलाई पनि फेरबदल गर्न सकिने स्थिति रहन सक्छ र त्यसको अगुवाई स्वाभाविक रूपले नेकपा एमाले गर्छ, हामी गर्छौँ र विगतदेखि अहिलेसम्म बाजुराको विकासका लागि त्यो ढङ्गले आवाज उठाउँदै र त्यसको नेतृत्व दिँदै आइराखेको अवस्था पनि हो। मैले अघि तपाईँहरूलाई भने अब यता के भन्छ मार्तडी थाम्लेक सडक खण्ड नेपाल सरकारले अब त्यसलाई कार्यान्वयन गरेर राख्नु पर्दैन, अब डिलिपले नै गर्छ। तपाईँहरूलाई थाहा होला डिलिपका कर्मचारीहरू अहिले भदौकै महिना त्यो सर्वेमा उनीहरूले सर्वे गरिसके, मेरो विचारमा अब करिब त्यसलाई चाहिँ फाइनलाइज गरिसकेको होला र अब योभन्दा पछाडि त्यसको सर्वेको सबै मतबाट चाहिँ इस्टिमेट सारा चाहिँ उनीहरूले गरेर आँटीचौरको माडी खोलाबाट डोगडीको थाम्लेक सडकसम्म चाहिँ त्यो बीचको पार्ट चाहिँ अब उसले नै त्यसलाई अगाडि बढाउँछ। यो अत्यन्तै महत्त्वपूर्ण पक्ष हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र अहिले विशेष गरेर पर्यटन मन्त्रालय अन्तर्गत हामीले नयाँ सोचहरू पनि अगाडि सारेका थियौँ। कमरेड भीम आचार्य पर्यटन मन्त्री हुनुहुन्थ्यो। अब यो मालिकालाई खप्तडभित्र राखेर विकास गरिनु हुँदैन, अछामको रामा रसनलाई खप्तडभित्र राखेर विकास गरिनु हुँदैन, अनि अरू जो छन् सेती अञ्चलका पर्यटन क्षेत्रहरूलाई खप्तडलाई अम्ब्रेला मानिकन जाँदाखेरि अरू मतलब पर्यटन एउटा प्राकृतिक सौन्दर्यता भएका
पर्यटन क्षेत्रहरू चाहिँ त्यो छायामा रहन्छन् र बजेटको मतलब चाहिँ भोल्युम पनि अत्यन्तै नमिनल रूपमा चाहिँ राज्यले एउटा चाहिँ विनियोजन गर्छ भन्ने खालको मान्यता भएको हुनाले मैले नै त्यसको प्रस्तावक बनेर चाहिँ मालिका विकास समिति घोषणा गरौँ। त्यसले गर्दाखेरि चाहिँ यता बुढीनन्दादेखि लिएर बाजुरा जिल्लाका समग्र साना ठुला सबै पर्यटन क्षेत्रको विकासलाई चुस्त र छिटो छरितो अगाडि बढ्छ भन्ने मान्यता राखेका थियौँ र त्यो खालको प्रतिबद्धता पनि उहाँको थियो। र अब अहिले फेरि पर्यटन मन्त्री बदलिनु भएको छ, परिवर्तन हुनुभएको छ र हामी फेरि पनि यो हाम्रो मान्यतालाई हामी अगाडि सार्छौँ। रातो बुकमा कार्यक्रममा आइदिएको भए त मन्त्री फेरबदल हुँदैमा कुनै समस्या त हुने जस्तो लाग्दैन। अब यो मालिका विकास समिति र अरू के भन्छ चाहिँ त्यसलाई घोषणा गर्ने र एउटा चाहिँ बाटो खन्ने विषय अलि पृथक छ तुलारामजी, किनभने त्यसको हामीले टिओआर चाहिँ निर्माण गर्नुपर्छ। हामीले त्यसलाई मालिकाको विकासका लागि के गर्ने भन्ने विषयमा त्यसको सबै फेरिस्त एउटा हामीले डकुमेन्ट चाहिँ तयार गर्नुपर्छ। र मैले बीचमा चाहिँ अमरजी लगायतका केही साथीहरू, लालबहादुर ओलीजी लगायतका साथीहरूलाई तपाईँहरू टिओआर बनाउनु नि त मालिकाको भनेर मैले केही खालको उहाँहरूलाई भने, उहाँहरूले के अलिअलि एक्सर्साइज पनि गर्नुभयो, त्यसलाई फाइनलाइज पनि भइसकेको अवस्था चाहिँ होइन। टिओआर नबनेर चाहिँ मालिका विकास समिति घोषणा हुँदैन र हामी टिओआर बनाएर मालिका विकास समिति घोषणा हुन्छ। त्यसको कतिजनाको बोर्ड हुने, अनि त्यसलाई त्यसको संरक्षण सम्वर्धन, त्यसको विकासका लागि बजेटको भोल्युम कति के हुने, यो सबै विषयहरूलाई लिएर चाहिँ त्यसलाई चाहिँ त्यसको मतलब चाहिँ टिओआर हामीले बनाउनु पर्ने हुन्छ। र अब बाटो खन्नुपर्ने हुन्छ, त्यसलाई रेड बुकमा हामीले चाहिँ त्यसलाई सम्बोधन गराउनु पर्ने हुन्छ। तर त्यो एउटा चाहिँ विकास समिति भन्ने बित्तिकै अलिकति फरक ढङ्गले त्यसलाई नीतिगत रूपले पनि त्यसलाई हामीले जोडेर अगाडि जानुपर्ने स्थिति हुन्छ। र म मात्रै तपाईँहरूलाई के खालको विशेषता दिलाउन चाहन्छु भने हामीले उठाएका मुद्दाहरू, हामीले उठाएका बाजुराका सवालहरूलाई स्वाभाविक रूपले कुनै त्यसमा चाहिँ व्यक्तिको इच्छा शक्ति भन्दा पनि सिङ्गो एउटा जिल्लाको इच्छा शक्ति हो। त्यो सिङ्गो जिल्लाको परिवर्तनको एउटा चाहिँ इच्छा शक्ति हो, सिङ्गो बाजुराको एउटा आर्थिक परिवर्तनको इच्छा शक्ति हो र त्यसलाई राज्यले मान्न पनि बाध्य हुन्छ र त्यसका लागि हामी स्वाभाविक रूपले त्यो गराएर छोड्छौँ भन्ने खालको मलाई त्यो आँट छ, विश्वास छ, त्यो गर्न सकिन्छ भन्ने खालको प्रतिबद्धता म यो रेडियो बाजुरा मार्फत श्रोतावर्गमा म चाहिँ पस्कन चाहन्छु। अब यी कुरा गरिरहँदा अब के तपाईँले सोचेको, तपाईँले गरेको हरेक क्रियाकलापले गर्दा बाजुरा 75औं स्थानबाट तल झर्न सक्ने यहाँले सम्भावना देख्नु भएको छ कि छैन, के छ? अब आज भियतनाम त्यत्तिकै भियतनाम भएको होइन तुलारामजी, अमेरिका त्यत्तिकै अमेरिका भएको होइन, युरोप त्यत्तिकै युरोप भएको होइन, चीन त्यत्तिकै चीन भएको होइन, जापान त्यत्तिकै जापान भएको होइन। ती सबै मान्छेले निर्माण गरेका चिज हुन्। मान्छेमा आफ्नो देशप्रति ऊ चाहिँ जवाबदेही भयो, आफ्नो देशका जनताप्रति जनउत्तरदायी भयो, इमान्दारीपूर्वक ढङ्गले उसले हरेक सवालमा उसको सहभागिता भयो र उसले चाहिँ देशलाई कुन वेबाट अगाडि बढाउने भन्ने कुरो उसँग मतलब चाहिँ त्यो खालको भिजन र योजनाबद्ध ढङ्गले गयो भने नेपाल अमेरिकाको चुलीमा पुग्न सक्छ, नेपाल चीनको चुलीमा पुग्न सक्छ। काल्पनिक कुरा होइन। आज हिजो अमेरिकाका मान्छेलाई अमेरिका यहाँ पुगाउँछु भनेर त्यति बेलाका शासकहरू, नेताहरूले, लिडरहरूले त्यो त्यति बेला भन्दाखेरि त्यसलाई काल्पनिक मान्छेले मान्यो होला, तर अमेरिका त पुग्यो नि। आज युरोपमा पनि हिजो त्यति बेलाका नेताहरूले युरोपलाई हामीले यहाँ पुगाउँछौँ भनेको थियो होला, आज त्यहाँ पुगाए, त्यति बेला काल्पनिक होइन, यो स्वाभाविक हो। त त्यसो भएको हुँदाखेरि नेपालको काल्पनिक कुरा भोलिको यथार्थमा परिणत पनि हुन सक्छ। यो कुनै यो मैले तपाईँलाई जे भनिराखेको छु वस्तुतः यो सत्य कुरो मैले चाहिँ तपाईँलाई म बताउँदैछु। किनभने बाजुरा जिल्ला कुनै अभाव छैन। तपाईँ चाहे पर्यटनको क्षेत्रमा हेर्नुहोस्, तपाईँ जलस्रोतको क्षेत्रमा आउनुहोस्, तपाईँ चाहिँ एउटा जडीबुटी वन जङ्गलको क्षेत्रमा हेर्नुहोस्, चाहे कृषिको क्षेत्रमा हेर्नुहोस्, काश्मीरको स्याउ बरा त्यसलाई पनि टप्ने स्याउ बाजुरामा फल्लाखेको छ। कति मूल्यको त्यो जडीबुटी हो हामी भन्न सक्दैनौँ, त्यो बाजुरा हामीसँग छ, यहाँको माटोसँग छ। त्यो चिज हामीले उपभोग गरेर राखेका छौँ। यत्रो पानीको स्रोत छ, यसलाई हामीले जीवन उपयोगी बनाउन सकेका छैनौँ। तर यसलाई हामीले परिवर्तन गऱ्यौँ भने 75 नम्बरबाट चाहिँ परिवर्तन नहुने भन्ने हुन्छ। तपाईँ आज मतलब चाहिँ यत्रो रेडियो बाजुरामा बसेर स्टेसन म्यानेजर भएर मसँग तपाईँले चाहिँ म जस्ता थुप्रै मान्छेहरूसँग चाहिँ तपाईँले इन्टरभ्यू लिइराख्नु भएको छ, हरेक सवालमा बहस गराइराख्नु भएको छ। हिजै यो कुरा चाहिँ तपाईँ चाहिँ जति बेला चाहिँ 6-7 क्लासमा म यसो हुन्छु, म यसो हुन सक्दैन भन्ने हो भने त आज यहाँ पुग्दैन थियो होला नि। त त्यसो भएको हुनाले सकारात्मक एउटा भिजन
र त्यो सकारात्मक भिजनलाई योजनामा हामीले एउटा चाहिँ रूपान्तरण गरेर अगाडि बढ्यौँ भने सबै चिजहरू प्राप्त हुन्छन्। र अहिले बाजुरा 75 नम्बरमा किन गयो यसका पछाडि थुप्रै एउटा कारणहरू छन्। एउटा कारण त राज्यको विद्यमान ऐन नियम र पद्धति पनि यो हो भन्ने मलाई लाग्छ। दोस्रो कारण हामी राजनीति गर्ने राजनीतिक कर्मीहरू कार्यकर्ताहरू पनि त्यसका जवाबदेही हो भन्ने मलाई लाग्छ। तेस्रो कारण जिल्ला स्तरमै पनि चाहिँ विभिन्न एउटा विषयगत निकायका प्रमुख वा अरू त्यसका मातहतमा बसेका एउटा चाहिँ व्यक्ति वा संरचना पनि हो भन्ने मलाई लाग्छ। अनि चौथो कारण जो मान्छे जुन चिजबाट उसले लाभ लिँदैछ त्यो पनि एउटा चाहिँ विकासप्रति चाहिँ ऊ जिम्मेवार नभएर 75 नम्बरमा गएको मैले त्यो खालका कारणहरू मैले महसुस गरेको छु। मैले यहाँको जिल्ला परिषदमा पनि भने अब एउटा करेन्ट इस्यु भनेको 75 नम्बरमा बाजुरा गयो, यो दुःखद पक्ष हो। हामी सबैले मतलब एउटा चाहिँ राजनीति गरिराखेका छौँ अनि राम्रा राम्रा कुराहरू बोलिराखेका छौँ, तर मान्छेले क्वेसन गर्छ तेरो जिल्ला 75 नम्बरमा त गयो नि आर्थिक रूपमा भन्यो भने हामीसँग जवाब दिने ठाउँ छैन। त त्यसो भएको हुनाले मैले जिल्ला परिषदमा पनि केही खालका मेरा विचारहरू मैले दिएँ र अस्ति पनि जिल्ला विकासको डिटिओदेखि लिएर एलडिओसम्म केही खालको मैले चाहिँ छलफल चलाएको छु। किन 75 नम्बरमा गयो त्यसबाट अगाडि बढाउनका लागि हाम्रो पहल प्रयत्न र भूमिका के हुने भन्ने विषयमा इन्टरेक्सन गरौँ भनेको छु मैले। र त्यसको लागि एउटा कार्ययोजना बनेर बाजुरा जिल्लाका 75औं स्थानमा झर्नाका कारणहरू के हुन् त्यसको पहिचान यहाँले गरिसक्नु भएको छ, सबै पक्ष जिम्मेवार हुनुपर्छ भनेर। तर त्यसको सुधारको कार्ययोजना बन्न नसक्दाखेरि त खालि बोल्ने मात्रै अनि अरूलाई झुक्क्याउने कुरा मात्रै भयो, कार्ययोजना त आएको छैन। कार्ययोजना नआउँदाखेरि त कामै थाहा नै हुँदैन, त्यसले रिजल्ट नै पनि आउन सक्दैन। त्यसो भएको हुनाले कार्ययोजना बनाउनका लागि यहाँले कतिको प्रयत्न गरिराख्नु भएको हो। मैले तपाईहरुलाई मैले शहरमा अगाडि भने नि त मैले कुनै बाहिरबाट स्रोत खोजेर चाहिँ राष्ट्रिय योजना आयोगको अब सचिवै अथवा चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष वा सदस्य, स्थानीय विकास मन्त्रालयको जिम्मेवार व्यक्तित्व अनि अरू भनौँ न यो चाहिँ विकास निर्माण सम्बन्धी एउटा सरोकार राख्ने संस्था वा व्यक्ति र एउटा चाहिँ जिल्ला स्तरका राजनीतिक पार्टी र जिल्ला स्तरका एउटा चाहिँ नागरिक प्रशासक अनि यहाँको सुरक्षा निकाय, यो सबैको बीचमा हामीले यो किन भयो त यसको जवाबदेही पक्ष को हुन सक्छन् र के कसले जवाबदेहीपूर्ण ढङ्गले गएन त, यसका कमजोरीहरू कहाँनिर छन् त भनेर त्यसलाई जाँच पडताल गर्नका लागि चाहिँ हामीले करिब 5 दिनको एउटा चाहिँ कार्यक्रम चलाउँ भनेर मैले बाहिर अरू साथीहरू पनि यो विषयमा छलफल चलाएँ र केही खालको स्रोतको खोजी गर भनेर मैले त्यतातिर पनि म लागेँ। र अहिले फेरि पनि जिल्ला विकास समिति मैले डिटिओसँग पनि त्यो कुरो भनेको छु, स्थानीय विकास अधिकारीसम्म पनि मैले भनेको छु। अब हामी चुप लागेर बस्ने होइन, हात बाँधेर बस्ने होइन कि अहिले पनि तपाईँ कोल्टीमा जानु न। अस्ति म काठमाडौँमा थिएँ कि अब त्यो खाद्य संस्थानको एउटा चाहिँ स्टोरमा चामल सिद्धियो, त्यहाँका जनता त भोकै मर्ने भए भन्ने खालको त्यो खालको स्थिति। भोलि कोल्टीमा चाहिँ खाद्य संस्थानको अफिस राखिराख्नु पर्दैन, मारतडीमा खाद्य संस्थानको अफिस राखिराख्नु पर्दैन, खाद्य बाजुरामै हामी उत्पादन गर्न सक्छौँ। हामी बाजुराबाट उत्पादित खाद्यलाई हामी बाहिर अरू जिल्लामा पनि पठाउन सक्ने त्यो खालको सम्भावना पनि छ। र त्यसो भएको हुनाले अहिले त के हो भन्दाखेरि हामी परम्परामा आधारित एउटा कृषि प्रणालीमा छौँ। हिजो 15, 20, 50, 60 वर्ष अगाडि कसरी हामीले खेती गर्थ्यौँ अहिले त्यही हामीले गरिराखेका छौँ। 50 वर्ष अगाडि उसको परिवारको आकार कम थियो होला, जग्गाको आकार बढी थियो होला र अहिले त्यो 50 वर्षपछि चाहिँ जग्गा खण्डीकरण भइराखेको छ र त्यो खण्डीकरणै भएको जग्गाभित्र चाहिँ हामीले त्यसबाट बढीभन्दा बढी मतलब उत्पादन कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले अब जानुपर्छ र त्यो नेकपा एमाले अहिले छलफल गर्नुपर्छ। हामी अहिले कार्यक्रम लोकतन्त्र शान्तिका पाइलामा छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ निष्कलङ्क व्यक्तित्व लालबहादुर थापा। उहाँ हाम्रो स्टुडियोमा हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्छ। उहाँसँग हामी चाहिँ कार्यक्रमका बारेमा कुराकानी गरिरहेका छौँ। अनि अब हामी दोस्रो पाटोमा जान्छौँ र दोस्रो पाटोमा जाँदा यहाँ महत्त्वपूर्ण कुरा उठ्यो। अहिले 9औं महाधिवेशन भयो, बाजुरा जिल्लाले नेकपा एमालेलाई जितायो अनि एमालेलाई जिताइसकेपछि सौभाग्यवश बाजुरा जिल्लामा मन्त्री पनि प्राप्त भयो, तर पहिलो गाँसमै ढुङ्गा लाग्यो। यसको जिम्मेवार तपाईँहरू बन्ने कि नबन्ने, केन्द्रीय कमिटी, सिङ्गो बाजुराली जनता, के छ यसको बारेमा बताइदिनुहोस् न। अब मान्छे बाटोमा हिँड्दाखेरि खुट्टामा ठेस पनि लाग्छ, यसलाई अन्यथा मान्नु हुँदैन। किनभने बाटोमा हिँड्ने क्रम त ठेस पनि लाग्न सकिन्छ, त्यो लाग्छ भन्ने विषयमा पनि हामीले बुझ्नु पर्यो। घोडामा चढेपछि मान्छे लड्छ, त्यसलाई पनि हामीले बुझिराख्नु पर्यो। गाडीमा चढ्दाखेरि दुर्घटना हुन्छ,
त्यो पनि बुझिराख्नु पर्यो। प्लेनमा यात्रा गर्दाखेरि प्लेन एक्सटेन्ड हुन्छ त्यो पनि हामीले बुझ्नु पर्यो। र यति बेला बजुराली जनताले कुनै एकपटकका लागि होइन, बजुराली जनताले 2070 सालको संविधान सभाको चुनावमा नेकपा एमालेलाई यति बेला मात्रै जिताउनुपर्छ भने होइन। बजुराली जनताले नेकपा एमालेलाई एकपटक होइन, यहाँ दर्जनौं पटक नेकपा एमालेलाई बजुराली जनताले जिताउँछन्। त्यो बजुराली जनताको आवश्यकता हो। तपाईँ हेर्नु न, हिजो मभन्दा अगाडि पनि त जिल्ला विकास समिति चलाएको थियो नि त, तर नेकपा एमालेको नेतृत्वमा मैले जिल्ला विकास समितिको अगुवाई गरेँ र त्योभन्दा पछाडि जिल्लामा एउटा चाहिँ न्याय दिने काम, स्रोतलाई चाहिँ सबै जनताहरूलाई न्याय दिने काम, विकासप्रतिको एउटा दृष्टिकोण के हो बाजुराको भन्ने विषयमा सिङ्गो देशलाई त्यति बेलाको तत्कालीन जिल्ला विकास समितिले सिङ्गो देशलाई एउटा दिशा दिने काम गर्यो कि योजनाबद्ध ढङ्गले जिल्लाको विकास गरिनुपर्छ भनेर राष्ट्रिय योजना आयोगको उपाध्यक्षले बुझेका थिएन, त्यति बेलाको प्रधानमन्त्रीले बुझेका थिएन, त्यति बेलाका प्लानरहरूले बुझेको थिएन। बाजुरा जिल्ला विकास समितिले त्यसको अगुवाई गर्ने स्वयं मैले 2054 सालमा आवधिक योजना बनाउनु पर्छ, त्यसकै नामै राख्नु हामीले सन्तुलित विकासको अवधारणा। के हो सन्तुलित विकासको अवधारणा भने कांग्रेसलाई पनि उलाई के भन्छ पूर्वाग्रही भावना राख्नु हुँदैन विकासमा। रापरपाको के अरे पार्टीमा आस्था विचार भएका मान्छेहरूलाई पनि एउटा पूर्वाग्रही ढङ्गले हेरिनु हुँदैन। हामीसँग भएका मान्छेलाई अत्यन्तै नजिकबाट अत्यन्तै मतलब चाहिँ माया के अरे नजिकको एउटा व्यवहार गरिनु हुँदैन। सबैलाई सन्तुलित व्यवहार गर्नुपर्छ। सन्तुलित विकासको अवधारणा पञ्चवर्षीय योजनाको सोच भनेर हामीले त्यसको नामाकरण गर्यौं। त त्यसो भएको हुँदाखेरि यो तपाईहरु आज बजुराली जनताको हर मनमा पल हरेक घरमा यो कुरो खेलिराखेको छ र बाजुराको विकासका विषयमा म तपाईलाई दावाका साथ भन्छु, बाजुरालाई कायापलट गर्ने, यसलाई परिवर्तन कसैले गर्न सक्छ भनेर भन्ने हो भने त्यो नेकपा एमालेले गर्छ, त्यो हामीले गर्छौं र त्यसको एउटा सोच, त्यसको एउटा दृष्टिकोण, त्यसको भिजन दहकोटमा के गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यो दहकोटका हरेक बस्ती हरेक घरमा म पुगेको छु। त्यहाँ के गर्न सकिन्छ भन्ने त्यसको मतलब अरु राजनीतिक दलसँग सैद्धान्तिक दृष्टिकोण नभएर हो वा के छ परिकल्पना छैन? म त्यो छैन भन्दिन। तपाई भन्नु न, आइन्स्टाइन त ठुलो एउटा चाहिँ दार्शनिक थियो नि त, तर उसँगको एउटा चाहिँ विज्ञता उसले प्रयोग कति गर्यो? 10 देखि 15%। अरु हामी सामान्य मान्छेले कति गर्छौं? मान्छेले आफूले बुझेका कुराहरू व्यावहारिक जीवनमा उतार्नका लागि उसले सामर्थ्य कति छ उसँग, त्यो खालको क्रियाशीलता कति छ, त्यो महत्त्वपूर्ण विषय हो। आफूले मात्रै बुझेर त हुँदैन नि, संसारलाई बदल्न पनि त जान्नु पर्यो। आफूसँग भएको चिजलाई समाजलाई दिन सक्नु पर्यो। त्यो हामीले दियौं कि दिएनौं? तपाई भन्नु न, बाजुरा जिल्लाकै विकासमा पनि यदि लोकप्रिय काम भयो भनेर कसैले भन्ने हो भने इतिहासमा जनताको छोरोले, किसानको छोरोले, गरिबको छोरोले जिल्ला विकास समिति चलाएको 2054 सालको एउटा चाहिँ जननिर्वाचित स्थानीय सरकार जिल्ला विकास समितिको त्यति बेलाको अगुवाई गर्ने मान्छेले हो। त्योभन्दा अगाडि त एलडीओले चलाए, कर्मचारीले चलाए, खड्दाले चलाए, सुब्बाले चलाएको स्थिति हो नि त। किन यो बहुदलीय व्यवस्था आइसके पश्चात त जनताको छोरो पहिलोचोटि पनि भएका थिए नि त, के उनीहरूलाई हामीले मान्न सक्दैनौँ र? हो, जनताकै छोरो हुन्। तपाईले भनेका कुराहरुमा कुनै त्यस्ता खालको डिफर मेरो छैन, तर मैले अघि पनि भने मान्छेसँगको क्रियाशीलता कसको कति भन्ने हुन्छ, जवाबदेहिता कसको कति भन्ने हुन्छ, जनउत्तरदायित्व कसको कति भन्ने हुन्छ एउटा विषय। दोस्रो, विकासलाई हेर्ने र परिवर्तन गर्ने सैद्धान्तिक मान्यता पनि हुन्छन्। सैद्धान्तिक मान्यताका आधारमा विकासलाई आफ्नो दृष्टिकोण बनाउने र त्यसलाई चाहिँ एउटा चाहिँ कार्यान्वयन गर्ने र परिवर्तन गर्ने सैद्धान्तिक आफ्ना मान्यताहरू पनि हुन्छन्। त्यसका आधारमा पनि केही प्रभावित हुन्छ। हामी मार्क्सवादलाई जीवन दर्शनको रूपमा बुझेर कम्युनिस्ट आन्दोलनमा लागेका मान्छे, समाजलाई बदल्न हिँडेका मान्छे, यो मुलुकलाई समाजवादमा पुगाउँछौं भनेर कसम खाइकन हामी लागेका मान्छेहरू। मैले पञ्चवर्षीय योजनाको सोच जति बेला मैले लिएँ 2054 सालमा, त्यो पञ्चवर्षीय योजनाको सोचको सिर्जना गर्ने मसँग महत्त्वपूर्ण हतियार भनेको त्यही मार्क्सवाद हो। त्यही मार्क्सवादको एउटा चाहिँ जगमा टेकेर मैले सृजनात्मक प्रयोग गरेँ। त्यही सृजनात्मक प्रयोग गरेर चाहिँ पञ्चवर्षीय योजनाको सोच मैले त्यसरी अगाडि सार्यो। त्यति बेलाको जिल्ला विकास समितिले अगाडि सार्यो र अरूका सैद्धान्तिक मान्यताहरू होलान्, समाजलाई हेर्ने, समाजलाई बुझ्ने। अहिले त्यो किन प्रयोग भएर त्यो सृजनात्मक प्रयोग? बाजुरा जिल्लाको एउटा सम्भावना छ, हामीसँग स्रोत छ, व्यक्ति छ, अनि नेकपा एमालेले बाजुराप्रति त्यति अन्याय गर्न मिल्छ? तुलारामजी, अब तपाईहरुले देखिसक्नु भएको छ नि त, अहिले स्थानीय निकाय जनप्रतिनिधि विहीनताको अवस्थामा छ।
2049-59 सालमा स्थानीय निकायको समयावधि सिद्धियो। आज 12 वर्ष भयो स्थानीय निकायको निर्वाचन भएको छैन। जिल्ला विकास समितिले निर्माण गरेको योजना आज त्यसलाई कार्यान्वयन कसले गर्ने? हिजो तपाईँले देख्नुभयो कि कुनै बेला चाहिँ राजाको एक छत्र निरङ्कुशता छायो, अनि उसले मान्छेलाई सभापति बनायो, मन्त्री बनायो, प्रधानमन्त्री बनायो, त्यसरी देश चल्यो। र अहिले स्थानीय निकाय जनताबाट अनुमोदित मान्छेले प्रयोग गर्ने अधिकार अहिले एउटा चाहिँ के भन्छ लोकसेवाबाट प्रतिस्पर्धामा आएको मान्छेले प्रयोग गरिराखेको छ। विकल्प हुन्छ नि, त्यसो भएको हुनाले 1 वर्षभित्र गर्ने भन्नुभयो, अहिलेसम्म हरायो। अनि राम्रा काम नगर्ने कर्मचारीले गरेको पनि विरोध गर्ने यो नेकपा एमाले त उहिले चाहन्थ्यो 59 मै चाहन्थ्यो स्थानीय निकायको 1 वर्ष म्याथप गरौँ। नेकपा एमाले उहिले चाहन्थ्यो। सिद्धिने बित्तिकै चुनाव गर्न चाहन्थ्यो नेकपा एमाले। 2064 मै स्थानीय निकायको चुनाव गर्न चाहन्थ्यो नेकपा एमाले। अहिले 2070 मा पनि छिटोभन्दा छिटो स्थानीय निकायको चुनाव गरौँ भन्ने दृढ मान्यता नेकपा एमालेको छ। तर अहिले मुलुक कसरी चलिराखेको छ हेर्ने त हामीले त्यो हो नि। हामीले अहिले मुलुक चल्ने, मुलुकको एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण कार्यभार भनेको नेपाली जनताले दिएको संविधान निर्माण गर भन्ने हो। हामी दोस्रो संविधान सभाको निर्वाचनमा गयौँ। दुनियाँका कुनै पनि देशमा जहाँ जहाँ संविधान सभाको चुनाव भए त्यहाँ दोस्रो पटक संविधान सभाको चुनाव भएन। जो नेपालमा भयो नयाँ खालको परिवर्तन। अहिले पनि संविधान बन्ने लक्षण छैन, किन भन्दा राजनीतिक दलहरू अहिले आन्दोलनमा छन्। यो अवस्था छ। तर पनि फेरि म यहाँहरूलाई के अनुरोध गर्दछु भने नेकपा एमाले बाजुरा जिल्लालाई किन अन्याय गर्यो, भएको मन्त्री पद किन खोज्यो? म फेरि तपाईँसँग एक जिज्ञासा राख्न चाहन्छु। अब मैले अहिले यसका विषयमा सबै फेरिस त म भन्न सक्दैन, भन्न पनि म चाहदिनँ। मात्रै मेरा विचारहरू यतिसम्म दिन्छु। अहिले जुन एउटा प्रक्रिया अपनाइयो मन्त्रीलाई फिर्ता गर्ने, त्यो प्रक्रिया अत्यन्तै गलत छ, अत्यन्तै त्यो वस्तुपरक छैन। र छोटो रूपमा भन्दाखेरि चाहिँ बजुराली जनताको 22,458 मतमाथिको एउटा चाहिँ अपमान हो भन्ने म यति मात्रै बुझ्न चाहन्छु। पञ्चायतकालमा निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थामा पनि राजाले मन्त्री बनाउँथ्यो, सरकारी क्यान्डिडेट्स हुन्थे त्यति बेला, र उसले पनि त्यति बेला चाहिँ मन्त्रीलाई फिर्ता बोलाउँदाखेरि राजीनामा माग्थ्यो, अनि राजीनामा दिन्थे। राजीनामा दिइसक्यो त्यो स्वीकृत हुन्थ्यो, अनि ऊ आफ्नो मन्त्रीको पदबाट ऊ बाहिर आउँथ्यो। र यति बेला त्यो राजीनामा साजीनामा केही पनि नभएर सिधै एउटा चाहिँ के भन्छ त्यो मात्र म यति भन्न चाहन्छु। अरू त्यसभित्रका अन्तर्वस्तुहरू के छन् म त्यतातिर जान चाहदिनँ, मलाई त्यो जानकारी पनि छैन। तर चाहे जेसुकै भए तापनि राजीनामाको प्रक्रियाबाट चाहिँ अब त्यो आवश्यकता हो भने त्यसरी जान सकिन्थ्यो। त्यो भएन, त्यो अत्यन्तै गलत भयो। मैले अघि पनि भने 22,458 बजुराली जनतामाथि 3380 सङ्गठित सदस्यता अझ हामीलाई माया गर्ने हो भने करिब 60% बजुराली जनतामाथिको अझ विपन्नमा बाँचेका आम बजुराली जनतामाथिको चाहिँ यो एउटा चाहिँ अपमान हो भन्ने मैले अन्याय हो, अपमान हो भन्ने मैले। केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ, अब यस्ता गलत प्रवृत्तिको विषयमा यहाँले के गर्न सक्नु? अब यसको जवाब त कमिटीले माग्छ, यसको जवाब त माग्छ नि। के कारणले यो खालको परिस्थिति उत्पन्न भयो त्यसको एउटा चाहिँ सूचना पाउने हक 159 जना केन्द्रीय कमिटीका सदस्यलाई त छ नि। त्यो सूचनाको हक चाहिँ हामी स्वाभाविक रूपले त्यसलाई प्रयोग गर्छौँ। म अहिले यति मात्रै भन्न चाहन्छु यसलाई। एउटा अब समग्रमा हामीले रेडियो कार्यक्रम गऱ्यौँ अहिले, के बजुरेली जनता दाजुभाइहरूलाई, रेडियो बाजुराका श्रोताहरूलाई बाजुरा जिल्लाको विकासका लागि यहाँले के सन्देश दिन चाहनुहुन्छ? म विशेष गरेर पार्टी सङ्गठनको राजनीतिक गर्ने त्यो तहमा, त्यो सर्वोच्च निकायमा म छु। मैले त्यो निकायबाट, त्यो ठाउँबाट बाजुरा जिल्लाको विकास र परिवर्तनका लागि मेरो राजनीतिक जीवनमा म रहँदासम्म म स्वाभाविक रूपले इमान्दारपूर्वक जनताको पक्षमा, जिल्लाको पक्षमा, विपन्न वर्गको पक्षमा, अन्य अत्याचारको पीडामा छटपटाइराखेका मान्छेको पक्षमा मेरो भूमिका रहनेछ।
र तिनको साथमा म हुनेछु र मेरो दिल दिमाग मेरो मन मस्तिष्क त्यतातिर बढी म खियाउने छु र बाजुराको विकासमा फ्याट्टै म अहिले यसो गरौँला उसो गरौँला भनेर एउटा प्रचारात्मक रूपमा भन्दा पनि मलाई बजुराली जनताले हिजो पनि बुझेका छन्, आज पनि बुझेका छन्, भोलि पनि यो यसो गर्नेछ भनेर बुझेका छन्। मेरो जीवन कोरा कागज छ र त्यो सबैले त्यसमा मतलब चाहिँ राउन्डसँग लेख्नेछन्, मलाई सुझाव दिनेछन् र मैले जे चिजहरू त्यसबाट मैले अगाडि सार्न सकेँ त्यसमा एक माना एक मत भएर सबै मान्छेहरूले त्यो ढङ्गले अगाडि बढ्ने खालको एउटा चाहिँ स्थिति आउने छ भन्ने विषयमा म तपाईँहरूलाई राख्न चाहन्छु। र म तपाईँहरूलाई छोटो रूपमा भनिहालौँ, मेरो केही खालको एउटा प्रारम्भिक छलफल पनि भएको छ केही दात्री निकायहरूसँग व्यक्तिगत रूपमा, र त्यो दात्री निकायलाई म कति सक्छु म अहिले ठ्याक्कै भन्न सक्दिनँ। र उसको चाहिँ यहाँ कृषिमा मात्रै कार्यक्रम लन्च गर्ने उसको चाहिँ नीतिगत केही मान्यता रहेको छ र उसँग मेरो चाहिँ 4वटा सेक्टरलाई सम्बोधन गरेर बाजुरा जिल्ला जस्तै सिङ्गो सुदूरपश्चिम अञ्चलमा चाहिँ त्यसरी जाउँ भनेर मैले प्रारम्भिक डायलग मैले गरेको छु। त्यो 4वटा सेक्टरभित्र कृषि, जलस्रोत, पर्यटन अनि चाहिँ शिक्षा यति कुराहरूलाई जोडेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले त्यो खालले गरेको छु। र त्यसको पूर्व केही खालको एउटा चाहिँ ग्रिन सिग्नल जस्तो मलाई देखाएको छ र म कति सक्छु त्यो विषयमा म अहिले ठ्याक्कै त्यो भन्न सक्दिनँ। जब म त्यसको पूर्ण आशावादी हुनुहुन्छ एकदम। अब छोटो रूपमा तपाईँको योजनालाई पुरा गर्नको लागि बजुरेली जनताले के गर्नुपर्छ छोटो रूपमा सुझाव के माग्न चाहनुहुन्छ? सर्टमा भन्नु पर्दाखेरि चाहिँ मलाई आम बजुरेली जनता, चाहे त्यो नेकपा माओवादीमा आस्थावान एउटा झुपडीमा बसेको आमा बुवा किसान किन नहुन्, चाहे नेपाली कङ्ग्रेसलाई लामो समयसम्म रगत पसिना दिएर चाहिँ साथ गरेको एउटा चाहिँ किसान आमा बुवा दाजुभाइ दिदीबहिनीहरू किन नहुन्, चाहे अरू राजनीतिक पार्टीसँग आस्था विचार भएका एउटा चाहिँ गरिब दाजुभाइ दिदीबहिनीहरू किन नहुन्, चाहे नेकपा एमालेकैमै आस्था विचार भएका मान्छेले त स्वाभाविक रूपले त्यो बाटोमा हिँड्नै पर्ने हुन्छ। र यो सबै आस्था र विचारमा भएका बाजुराका किसान, यहाँका महिला, यहाँका दलित, यहाँको उत्पीडनमा रहेको वर्ग, भूगोलबाट ठकिएको एउटा चाहिँ हामी सबै मान्छेहरूले चाहिँ मलाई साथ र सहयोगको म चाहिँ दृढ अपेक्षा सबैसँग म गर्दछु। हुन्छ, धन्यवाद। रेडियो बाजुरामा आउनुभयो। नेकपा एमाले खेल्नुपर्ने भूमिका, खेलेको भूमिका र बाजुरा जिल्लाको विकासमा चारै पक्ष, या त राजनीति पक्ष होस् या नाग सेवाग्राही पक्ष होस् या सेवा प्रदायक निकाय होस्, सबैले बाजुरा जिल्लाको विकासमा प्रतिबद्ध भएर लाग्यौँ भने मात्र बाजुरा जिल्ला समुन्नत बाजुरा जिल्ला बन्न सक्छ र सम्भ्रान्त बाजुरा जिल्ला बन्न सक्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद तुलारानी। यतिन्जेलसम्म रेडियो बाजुरा सुन्नुभएकोमा यहाँहरूलाई पनि धन्यवाद छ। बाजुरा जिल्लाको विकासमा केवल राजनीतिक दलको सक्रियतामा मात्र सम्भव छैन। यसका लागि तपाईँ हामी पनि जिम्मेवार बन्नुपर्छ। हामी जिम्मेवार नबनेर अरूलाई मात्र दोष दिँदै गयौँ भने हामी बजुरेली जनता कहिल्यै पनि मानव सूचाङ्कको दृष्टिकोणले हामी उन्मुक्ति पाउन सक्दैनौँ। हामी 75औं स्थानमा रहेको इतिहासमा कायम रहन सक्छ। त्यसो भएको हुनाले बाजुरा जिल्लालाई सम्पन्न जिल्ला, समुन्नत जिल्ला, बाजुरा जिल्लाको एकदम यसको रूपान्तरण गर्नका लागि सबै क्षेत्रमा संलग्न नागरिकहरू प्रतिबद्ध हुनुपर्छ र त्यसमा सञ्चार माध्यम लगायत सम्पूर्ण सामाजिक सञ्जालहरू पनि प्रतिबद्ध हुन सक्यौँ भने मात्र बाजुरा जिल्ला सम्पन्न हुनसक्छ, समृद्ध हुनसक्छ भन्ने मूल सन्देशका साथ आजलाई कार्यक्रममा प्रमुख विचार दिनुभएकोमा आजका कार्यक्रमका प्रमुख अतिथि अथवा नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य लालबहादुर थापालाई धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी रेडियो बाजुरा सुन्ने सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिन्छौँ र यतिन्जेलसम्म कार्यक्रम प्रसारण गर्नमा सहयोग गर्ने मेरा प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक तुलाराम जैसी पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभ साता। कृषि जन्य बिउ बिजन नै ओखा